गुड आफ्टरनुन साथी हो जय मसी। हेर्नुहोस् है आज चाहिँ म चाहिँ यहीँ म्याक्समा आएको छु किनभने मेरो पनि साह्रो यो बडी पेनहरू भएर देखाउनुको लागि आएको डक्टरकोमा। अनि तपाईँहरूलाई यसो देखाउने अनि तपाईँहरू के गर्नुहुँदैछ। म त अब जस्ट यहाँ आइपुगेँ, अब देखाउँछु डक्टर है। अब फेरि त्यही हो दबाई पानी साथीभाइ कति खाने दबाईहरू पनि कहीँ भइसक्यो। म पनि दबाईहरू खाँदा अनि तपाईँहरूको पनि जिउहरू पेनहरू हुन्छ कि हुँदैन हौ साथी हो। मलाई त आजकल असाध्यै बसेर उठ्नु पनि हुँदैन, पता नै के भएको हुन्छ। तपाईँलाई दिल्लीको यो म्याक्स हस्पिटल मन पऱ्यो भने कमेन्ट सेयर गरिदिनुहोस् है। हुन्छ, जय मसी सबैलाई।